नमस्कार, स्वागत गर्न चाहन्छु P1 Teach नेपाल च्यानलमा। आज हामी डिस्कस गर्न गइरहेको कुरा के हो त भन्दाखेरि क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन हो। यही विषयवस्तुसँग रिलेटेड रहेर हामीले हाम्रो बुकभित्र रहेको उदाहरण नम्बर 2 को जुन क्वेसन रहेको छ त्यो क्वेसन कसरी चाहिँ सल्भ गरेको छ त, कसरी चाहिँ त्यो क्वेसनलाई चाहिँ कम्प्लिटली त्यसको सल्युसन गरी निकालेको छ भन्ने कुरामा हामी डिस्कस गर्नेछौँ हैन। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। साइडमा रहेको बेल आइकनमा थिची अल नोटिफिकेसन पनि अन गरिराख्नु होला हैन। यति भन्न चाहे भिडियोलाई निरन्तर हेरिराख्नुहोस्। स्टेप बाई स्टेप तपाईँले हेर्नु भएन भने तपाईँले सायद बुझ्नमा धेरै कठिनाइ हुन सक्छ। एक्जाम एकदमै नजिक आइरहेको छ, त्यस कारणले पनि म यति भन्न चाहे तपाईँलाई हैन। योभन्दा अगाडि पनि मैले तपाईँको लागि नै धेरै भिडियोहरू अपलोड गरिसकेको छु अलरेडी यस च्यानलमा। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु र माथि आई आइकनमा पनि देखिराख्नु भएको छ होला। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। कस्तो लाग्छ मलाई त्यहाँ पनि सुझावहरू राख्न सक्नुहुन्छ। ओके, ढिला नगरी आजको विषयवस्तुतिर प्रवेश गरिहालौँ। उदाहरण नम्बर 2 यो तपाईँको बुकको क्वेसन नै हो गाइस। यो उदाहरण नम्बर 2 यो तपाईँको बुकमै छ। यदि तपाईँले यो स्क्रिनमा हेरिरहन चाहिँ गाह्रो हुन्छ भने तपाईँले बुकमा पनि हेर्दा हुन्छ, केही फरक पर्दैन है त। क्वेसन कस्तो छ भन्दाखेरि तल दिएको तथ्याङ्कको आधारमा प्रमाप विचलन अर्थात् स्ट्यान्डर्ड डेभिएसन, प्रमाप विचलनको गुणाङ्क, विचरण मापङ्क र विचरण गुणाङ्क हिसाब गर्नुहोस्। अर्थात् क्याल्कुलेट स्ट्यान्डर्ड डेभिएसन, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स एन्ड कोएफिसिएन्ट अफ भेरिएन्स फ्रम द फलोइङ डाटा भनेर चाहिँ यहाँ एउटा डाटा दिएको छ जहाँ चाहिँ OHRS भनेर एक्सले मानेर यहाँ मानहरू दिएका छन्। 52 कतिसम्म छ भन्दाखेरि यहाँ 250 रहेको छ भने नम्बर अफ वर्कर भनेर एफले यहाँ जनाएको छ। यहाँ पनि 5 3 7 2 8 गराएर यहाँ एउटा डाटा सङ्कलन गरेको छ। यही डाटाको हामीले मध्यनजर गरेर हामीले सल्युसन गर्नुपर्छ। अब पहिले तपाईँले के गर्नुपर्छ भन्दाखेरि सल्युसन गर्नुपर्छ, अर्थात् सल्युसन लेख्नुपर्ने हुन्छ। सल्युसन गराइसकेपछि हामीले एउटा के तयार गर्नुपर्छ भन्दाखेरि एउटा टेबल तयार गर्नुपर्छ हैन। हामीले यो टेबल तयार नगर्ने भने हामीले हिसाब नै गर्न सक्दैनौँ, हामीले यसको क्याल्कुलेसन नै निकाल्न सक्दैनौँ। त्यस कारणले एकदमै यो इम्पोर्टेन्ट छ। र हामीले अर्को कुरा के पनि महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्छ भन्दाखेरि यस तालिकाभित्र, यस टेबलभित्र तपाईँले केही कुराहरू सानो थोरै मिस्टेक पनि गर्नुभयो भने त्यो मिस्टेकले तपाईँको एन्सरमा एकदमै ठुलो प्रभाव पार्ने गर्छ। त्यस कारणले टेबलमा एकदमै ध्यान दिनु होला। यति भन्न चाहे अब हामी टेबलतर्फ लागौँ। टेबलमा के कुरा चाहिन्छ भन्दाखेरि यहाँ चाहिँ OHRS को माथि दिएको एक्सको त्यो मानहरू यहाँ दिएको छ र नम्बर अफ वर्कर्सलाई चाहिँ एफ मानेर त्यसको मानहरू सरल राखिएको छ र त्यसै गरी FX को हामीले मान निकाल्नु पर्ने हुन्छ हैन। अनि x इक्वल टु x माइनस x बार गराएर तपाईँले यहाँ जुन मेन x को मान यहाँनिर निकाल्नु पर्ने हुन्छ हैन। त्यही x लाई हामीले फेरि स्क्वायर गराएर त्यसको मान निकाल्नु पर्ने हुन्छ र फेरि f-लाई त्यही x स्क्वायरसँग चाहिँ हामीले गुणान गर्नुपर्ने हुन्छ हैन। भनेपछि के चाहिँदो रहेछ त यस टेबलको लागि x f fx अनि ओरिजिनल x हैन, अनि x स्क्वायर fx स्क्वायर है त। ओके, तपाईँले टेबल त तयार गर्नुभयो। अब टेबलभित्र चाहिने कुराहरू पनि त निकाल्नु पऱ्यो नि हैन। अब कसरी निकाल्ने त? पहिले हामीले x र f र fx को चाहिँ हामीले यसको मानहरू निकाल्छौँ हैन। x को सर र त्यो डाटामा रहेको मानहरू राख्नुहोस् हैन, f को पनि तपाईँले सर र त्यो डाटामा भएको मानहरू राख्नुहोस्। अब fx निकाल्नुहोस्। fx भनेको नै तपाईँले यो गुणान गरेर निकाल्नु पर्ने हुन्छ। जस्तै अब 50 लाई 5 ले मल्टिप्लाई गरेर तपाईँले fx को मान निकाल्न सक्नुहुन्छ हैन। अनि 100 लाई चाहिँ 3 ले मल्टिप्लाई गरेर fx को मान निकाल्न सक्नुहुन्छ। यसै गरी सबैको यसै गरी निकाल्नु होला। अब हामीले चाहिने के हो भन्दाखेरि n को मान चाहिने हो। n को मान कसरी निकाल्छौँ भन्दाखेरि हामीले यहाँ चाहिँ 5 3 7 2 8 सबले प्लस प्लस गर्दै जानुस् हैन, हिसाब गर्नुस्, अर्थात् त्यसलाई समेसन गर्नुस्। कति आउँछ त?
त्यो आएको मान नै एनको मान हो र एफएक्सको पनि तपाईँले त्यसै गरी सबैलाई चाहिँ समेसन गराएर एफएक्सको मान निकाल्न सक्नुहुन्छ। यहाँ 400 आएको रहेछ, 400 होइन छ, यहाँ चाहिँ खास गरी 4000 हो गाइस है। तपाईँले यो कहिलेकाहीँ बुकमा पनि मिस्टेक हुन्छ होइन, बुकको हामीले बुझ्नुपर्छ, यहाँ चाहिँ गलत रहेछ, यति कुरा तपाईँले बुझ्नु होला। यहाँ 400 नभएर चाहिँ 4000 हो। अब हामीले यति तीनवटा निकालिसकेपछि हामीले निकाल्नुपर्ने कुरा रहेको छ अब एउटा के त भन्दाखेरि मिनको भ्यालु निकाल्न पर्ने हुन्छ। बाँकी रहेको यो तीनवटा कोष्टमा हामीले मानहरू राख्न सक्दैनौँ होइन। यो अगाडि पनि गर्दा सकिन्छ, तपाईँले अलिक पछाडि पनि गर्न सक्नुहुन्छ। यो तपाईँले कसरी गर्दाखेरि सहज हुन्छ त्यसै गरी तपाईँले गराउन सक्नुहुन्छ। एक्स बार भनेर हामीले मिनलाई हामीले मान दिएको छौँ, एक्स बार भनेर हामीले मिनको यो चिन्ह राखेको छौँ होइन त। अब यो निकाल्नु पर्ने सूत्र के छ त, समेसन एफएक्स डिभाइडेड बाई एन, यसको के हो फर्मुला हो गाइस होइन। अब हामीले राख्नु पर्यो के भन्दाखेरि माथि रहेको समेसन एफएक्सको मान र एनको मान होइन। समेसन एफएक्सको मान 4000 है एन्ड एनको मान कति 25 होइन। यति गराएर तपाईँले क्यालकुलेट गर्नुभयो भने आउने मान कति हो त भन्दाखेरि 160 हो है त। एक्स बारको मान आइसक्यो नि त अब होइन। अब हामीले चाहिँ माथिको यो टेबलतर्फ लागौँ। अब यही मान है एक्स बारको मान आइसकेको छ 160, 160 को अब कहाँनिर काम रहन्छ भन्ने कुरातर्फ हामी लागौँ है त। यहाँ गयो अर्को मेन एक्सतर्फ है त। एक्स इजकल टु कोष्टमा एक्स माइनस एक्स बार अनि कोष्ट क्लोज गर्नुपर्ने हुन्छ होइन त। अब यसको मान निकाल्नु पर्ने हो नि त। यहाँ त दिइराखेको छ -110 एन्ड -60 -10 गरेर यहाँ दिएको छ। यो कसरी आएको हो त होइन। अब हामी चाहिँ यो कसरी आयो त भनेर एक्सप्लेन गर्न जाँदैछौँ है त। यहाँ माथि रहेको छ एक्स माइनस एक्स बार, एक्स बार तपाईँले बुझिसक्नुभयो त्यो के को मान रहेछ भन्दाखेरि मिनको मान रहेछ। अब हामीले एक्स चाहिँ के हो त, एक्स भनेको अगाडिको यो हो कि वेजको जुन आरएस त्यो पैसा छ अरे होइन, कति रुपियाँहरू छ 50 100 यसै यो पैसाहरू रहेका छन्। यी पैसाहरूलाई चाहिँ तपाईँले तपाईँको मिनसँग चाहिँ घटाउनु पर्यो रे होइन त भएन। जस्तै तपाईँले अगाडिको यो 110 कसरी आएको हो भन्ने कुरा गर्नुहुन्छ भने 50 माइनस 160, 50 एक्सको मान र 160 चाहिँ एक्स बारको मान। अब तपाईँले माइनस गराउनुहोस् त कति आउँछ, अभियसली 110 नै आउँछ, 110 नै आउँछ होइन त। अब त्यसै गरी तपाईँलाई 100 छ, यहाँ 100 को कति आउँछ त एक्सको मान चाहिँ। अब 100 माइनस 160 गर्नुभयो भने कति आउँछ त, -60 आउँदैन, आउँछ नि त हो। त्यसै गरी तपाईँले यो क्रमबद्ध रूपमा रहेको मानहरूको एक्सको मान निकाल्नु पर्ने हुन्छ। कुरो बुझ्नुभयो? अवश्य पनि यति भनिसकेपछि बुझ्नु भएको छ होला भन्ने आशा गर्न चाहे। अब फेरि हामीलाई अर्को पनि निकाल्नु पर्ने छ के भन्दाखेरि एक्स स्क्वायर। यो स्क्वायर चाहिँ अब कसरी निकाल्ने त, कुनको एक्स स्क्वायर हो त। हामी अब यो अगाडिको एक्सतर्फ नजाउँ, अगाडिको भन्नाले वेजेसहरूको होइन, यो आरएसको एक्सतर्फ नजाउँ। हामीले भर्खरै निकालेको जुन एक्सको मानहरू रहेका छन् नि, यही एक्सलाई नै यहाँ चाहिँ एक्स स्क्वायर गराउनु पर्ने हो। जस्तै तपाईँले -110 रहेको छ भने यसको एक्स स्क्वायर गराउनु भयो भने -110 लाई चाहिँ मल्टिप्लाई कतिले गर्नुपर्छ भन्दाखेरि -110 नै गर्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने कति आउँछ त 1200 अर्थात् 12100 आउने गर्छ होइन। अब फेरि -60 लाई -60 ले नै मल्टिप्लाई गर्नुभयो भने कति आउँछ त 3600 आउँछ होइन। अब -10 लाई -10 लाई नै मल्टिप्लाई गर्नुभयो भने कति आउँछ त 100 आउँछ हो। यसै गरी तपाईँले एक्स स्क्वायरको मान निकाल्नुहोस्। अब फेरि एफएक्सको मान
एक्स स्क्वायरको मान निकाल्नु पर्ने हुन्छ हैन। यो कसरी निकाल्ने त? यो पनि यही आएको एक्स स्क्वायरलाई हामीलाई यो नम्बर अफ वर्करको एफ त्यसले के गर्ने हो? मल्टिप्लाई गर्ने हो हैन। त्यसकारणले अब 5 इन्टु कति 1200 गराउनु भयो भने कति आउँछ? 60,500 आउँछ हैन। अब 3 इन्टु 3,600 गराउनु भयो भने कति आउँछ? 10,800 आउँछ हैन। त्यसै गरी तपाईले यो क्रमबद्ध रूपमा चाहिँ यो एफमा भएको मानहरूले एक्स स्क्वायरमा रहेको मानहरूलाई चाहिँ मल्टिप्लाई गरेर आउने मान नै के हो त भन्दाखेरि एफ एक्स स्क्वायरको मानहरू हो हैन। अब हामीले के मात्र गर्न बाँकी छ भन्दाखेरि एफ एक्स स्क्वायरको मान निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ तपाईले टोटली रूपमा के गर्नुभयो भने टोटली रूपमा तपाईले यहाँ जोड्नु भयो भने तपाईको आउने समेसन एफ एक्स स्क्वायर आउने कति हो त भन्दाखेरि 1,40,000 आउने रहेछ हैन। हामीले अब यो तालिकाभित्र यो टेबलभित्र सम्पूर्ण गर्नुपर्ने कार्यहरू हामीले गरिसकेका छौँ। अवश्य पनि तपाईले बुझ्नुभएको छ होला भन्ने मलाई एकदमै आशा छ है। कति चाहिँ बुझिराख्नु भएको छ, बुझ्नु भएको छैन भने चाहिँ मलाई तपाईले कमेन्ट बक्समा अथवा तपाईले मलाई सोशल मिडियामा पनि तपाईले के बुझ्नु भएन भनेर मलाई त्यहाँनिर राख्न सक्नुहुनेछ। मैले तपाईलाई सकेसम्मको बुझाउने कोसिस गर्नेछु। हामीले टेबलको काम सक्यो, अब चाहिँ लाग्नुपर्छ हामी कहाँ भन्दाखेरि मिनको हामीले अगाडि निकालिसकेको छौँ हैन। त्यही कुरा हो। र अब के गर्नु पर्यो भन्दाखेरि अब लेखेर अथवा इङ्ग्लिसमा तपाईले लेख्नुहुन्छ भने नाउ लेख्न सक्नुहुन्छ। एन्ड द स्ट्यान्डर्ड डेभिएसन अर्थात् यसलाई हामीले यो खालको सङ्केत दिएर चाहिँ चिन्ने गर्छौँ। यो सङ्केतको नाम के हो त भन्दाखेरि सिग्मा हो गाइस है त। यो स्ट्यान्डर्ड डेभिएसन यो सिग्मा निकाल्नको लागि हामीलाई चाहिने फर्मुला के हो त भन्दाखेरि रुट समेसन एफ एक्स स्क्वायर डिभाइडेड बाई एन चाहिँ के हो? यस सिग्मा निकाल्ने फर्मुला हो। यो फर्मुला तपाईले याद गर्नुपर्छ। यो फर्मुला नै तपाईलाई आएन भने चाहिँ कसरी चाहिँ हल गर्न सक्नुहुन्छ र हैन। त्यसकारणले गर्दाखेरि यो फर्मुला याद गरिराख्नु होला। अब हामीले यो समेसन एफ एक्स स्क्वायरको मान कति छ त भन्दाखेरि 1,40,000 छ भने हैन। यो तपाईले सरल राख्नुस्। एन्ड एनको मान कति छ त भन्दाखेरि 25 छ। यो राखेर तपाईले के गर्नुस् भन्दाखेरि अब भाग गर्नुस् हैन त। रुट नै छ, रुटलाई नहटाउनुस्। अहिले तपाईले भित्र रहेको यो मानहरूको भाग गर्नुस्। तपाईले भाग गरेर चाहिँ आउने मान कति हो त भन्दाखेरि 5600 आउने गर्छ है। यो तपाईले अर गराएर सिग्मा राखेर हैन इक्वल टु गराएर यो रुटभित्र 5600 राख्नुस्। र अब तपाईले यो 5600 लाई रुट गर्नुस्। तपाईले रुट गरेर आउने मान कति हो त भन्दाखेरि 24.83 के को मान रहेको छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन सिग्माको मान रहेको छ। अब फेरि हामीले अर्को निकाल्नु पर्ने हुन्छ के त भन्दाखेरि कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, जसलाई हामीले फेरि पनि यही सिग्मा भनेर भन्छौँ है त। र यसको फर्मुला के हो त भन्दाखेरि सिग्मा डिभाइडेड बाई एक्स बार अर्थात् मिन। अहिले हामीले सिग्माको मान आइसक्यो कति भन्दाखेरि 74 आएको छ, 74.83 आएको छ। एन्ड डिभाइडेड बाई एक्स बारको मान कति हो भन्दाखेरि माथि छ 160 हो, 160 राख्यो। त्यस पछाडि यति गरेपछि हामीले क्याल्कुलेट गर्नुभयो भने आउने भने कति हो भन्दाखेरि 0.46 आउने गर्छ। यो के को मान हो भन्दाखेरि कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको मान हो। अब हामीले निकाल्नु पर्ने के हो त भन्दाखेरि भेरिएन्स। फेरि गराएर तपाईले भेरिएन्स गराउनुस्। यसलाई हामीले के भनेर सङ्केत गर्छौँ भन्दाखेरि सिग्मा स्क्वायर भनेर चाहिँ यसलाई हामीले बुझ्ने गर्छौँ। यसलाई हामीले सङ्केत चिन्ह दिने गर्छौँ हैन। यो निकाल्नको लागि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो माथि आएको जुन यो सिग्मा रहेको थियो यसलाई ठ्याक्कै स्क्वायर गरेको हो नि त हैन। भेरिएन्स भनेको भेरिएन्सको निकाल्नको लागि यही सिग्मालाई स्क्वायर गरेको। सिग्मा कति आएको छ त भन्दाखेरि 74 आएको छ।
74.83 आएको छ। यसलाई चाहिँ ठ्याक्कै स्क्वायर गर्नुभयो भने आउने मान के हो त भन्दाखेरि भेरिएन्सको मान हो गाइस। यहाँ कति आएको छ 5600 आएको छ। यो के को मान रहेछ भन्दाखेरि भेरिएन्सको मान। अब लास्ट हामीले निकाल्नु पर्ने हुन्छ सिबी अर्थात् कोएफिसिएन्ट अफ भेरिएन्स। यो निकाल्न पनि त्यति गाह्रो छैन है। तपाईले जस्ट फर्मुला याद गर्नुस् के भन्दाखेरि सिग्मा डिभाइडेड बाइ एक्स बार इन्टु 100 गराउनुस्। यो के को मान निकाल्ने सूत्र हो भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएन्स सिबी निकाल्ने सूत्र हो हैन। अब यो सबैको मान आइसकेको छ है। यो सिग्माको मान कति छ त भन्दाखेरि 74.83 रहेको छ। यो माथि नै छ, यो तपाईलाई आइहाल्छ। एन्ड डिभाइडेड बाइ गरेर एक्स बारको मान कति हो भन्दाखेरि 160 हो। एन्ड यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि 100 ले मल्टिप्लाई गर्नु पर्यो। त्यति गरेपछि तपाईले के पनि आउँछ भन्दाखेरि यो पर्सेन्टमा आउने गर्छ हैन। पर्सेन्टमा आउने त्यो मान नै के हो त भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएन्स सिबी को मान हो। यहाँ चाहिँ कति आएको छ भन्दाखेरि 46.76% आएको छ। यो नै यसको एन्सर हो। अवश्य पनि माथि रहेको जुन के थियो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको पनि मान आयो। स्ट्यान्डर्ड डेभिएसनको मान कति रहेछ भन्दाखेरि 74.83 रहेछ। एन्ड कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको मान कति रहेछ भन्दाखेरि 0.46 रहेछ। एन्ड अर्को के हो त भन्दाखेरि हामीले निकाल्ने भेरिएन्सको मान कति रहेछ भन्दाखेरि 5600 रहेछ। एन्ड लास्ट चाहिँ के हो कोएफिसिएन्ट अफ भेरिएन्सको मान चाहिँ कति रहेछ भन्दाखेरि यो चाहिँ यो पर्सेन्टमा आउने भएको कारणले गर्दाखेरि हामीले यो 100 ले मल्टिप्लाई गरेको, त्यस कारणले यति गरेर आएको मान के हो भन्दाखेरि कति हो भन्दाखेरि 46.76% रहेको छ। यो नै यस क्वेसनको सल्युसन हो गाइस। अवश्य पनि तपाईले यस भिडियोले धेरै हेल्प गर्यो होला भन्ने मलाई आशा गर्न चाहे। केही कुरा बुझ्नु भएको छैन भने मलाई अवश्य पनि त्यो अवगत गराउनु होला। कतिपय कुराहरुमा मेरो पनि कमजोरी हुन सक्छ। त्यस्तो कमजोरीहरु छन् भने तपाईले यो मेरो कमजोरीलाई औलाइदिन सक्नुहुन्छ। यस्तो कमजोरीहरु छन्, मैले अवश्य पनि त्यो तपाईले दिनुभएको सजेसनलाई एउटा पोजिटिभ तरिकाले म आफूलाई पनि सुधार्ने कोसिस गर्नेछु भन्ने कुरा म तपाई माझमा राख्न चाहन्छु। यदि तपाईले भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरेर मलाई सपोर्ट गरिदिनु होला हैन। भिडियो हेल्पफुल छ भने साथीहरुलाई पनि शेयर गरेर साथ दिनुस् है। र मेरो च्यानलमा अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। र अर्को भिडियो चाहिँ मैले के को लागि ल्याम त भन्ने कुरालाई पनि तपाईले कमेन्ट बक्समा राखिदिन सक्नुहुन्छ है। मलाई सल्लाह सुझाव तपाईहरुको त्यही सल्लाह सुझावले नै मलाई अझै बेटर गर्नको निमित्त हेल्प गर्छ। त्यसैले गर्दाखेरि मलाई सल्लाह सुझाव पनि दिइराख्नु होला भन्न चाहे। ओके, हाम्रो भेट अर्को भिडियो हुनेछ। त्यतिन्जेलसम्मको लागि गो सेल्फ मेट एन्ड टेक केयर एन्ड प्रिपेयर रहनुस्। जय नेपाल।